20 रुपैया टिकट यो 20 रुपैयाले एउटा चप्पल लाउन नसक्ने मान्छे त यो पुलले हिँड्बाट हिँड्छन् होला हिँड्दैन त सबैजना सुकिला मुकिला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्ने हैसियत छ होला त नगरपालिका भनेको त यो त प्राइभेट नगरपालिका पो भयो त होइन यो जनै दिनुपर्छ यहाँ फेरि टिपेर यहाँ फेरि देख्नुपर्छ यो पुरै जान दिनुपर्छ अब यो भिडियो जनाले हेर्नुहुन्छ यहाँ आउनेहरू कसैले पनि 20 रुपियाँ नतिर्नु कसैले पनि नतिर्नु होला भनेर भन्न चाहन्छु अब नतिर्नुहोस् अब जो जाउनु अब कहिले नतिर्नुहोस् यहाँ अब खाएकोहरू चाहिँ तिर्नुहोस् है फेरि यस्तो खाएको पैसा नतिर्नु यो हौसा विषय होइन क्या यो यो जुन बनाएको छ नि यो बनाएर बेच्नेहरूको यो यो व्यापार गर्ने कुरा हो यो खाएको चाहिँ तिर्नुहोस् होइन मान्छे अझै धेरै आउँछ नि तपाईँलाई चाहिँ तिर पऱ्यो होला मान्छे आउँदैन यो यो जब फ्री हुन्छ नि मान्छे यति धेरै आउँछन् क्या बहिनी झन् व्यापार हुन्छ तपाईँको ल यहाँ उहाँले आधी मात्रै मिलाउनु भयो त्यो पनि ठिक छ तपाईँ यहाँ अगाडि बोल्न आउनुहोस् उहाँ पनि एकजना हुन्छ उहाँले पैसा फिर्ता लिनुभयो मैले पैसा फिर्ता लिएँ उहाँबाट है अब आउने साथीहरू पनि सबैजना जो जो जति आउनुहुन्छ पैसा नतिर्नु होला होइन सधैँभरि आशिका दिदीको भर पर्यो भने कि आफू पनि बोल्नुहोस् बोल्नको लागि बनाऊ तपाईँहरू गराएर यो होइन नि यो पुल भने के लागि बनायो पैसा नबनाएको पुल हो यो तिनवटा हामी अर्डर गर्नुपर्छ उहाँ थुप्रो यो कर्णालीमा चाहिँ एउटा पुल छैन उहाँ कहिले भेडा लडेर मरेछ कहिले मान्छे बगाएछ यहाँनिर चाहिँ यो प्यो बिना काममा पुल बनाएर त्यही पनि पैसा 20 रुपियाँ कति लिन्छ पैसा यो हुँदैन यो लुटतन्त्र हुँदैन गणतन्त्रमा तपाईँ त्यो आन्दोलनमा 62 वर्ष आन्दोलनमा हिँड्नुभयो हिँडेछ म हिँडेँ म 16 वर्ष थिएँ त्यो बेलामा मेरो यतापट्टिको पुलिसले हानेर मेरो खालै गएको छ होइन 15 वर्ष जर्मनी बसेर आएँ 15 वर्ष जर्मनी बसेर आएर मेरो देश परिवर्तन होला भनेर पुल तर्न आउँदाखेरि त 20 रुपियाँ लेखाएको पुलमा त है कहाँको गुनासो हुनु हामी सुन्ने आएको म योभन्दा अघिल्लोपल्ट आएको थिएँ अनि मैले गएर कुरा गरेँ यताउति गरेको उहाँहरू कसैको केही छैन उहाँले गर्नेवाला छैन नभएपछि अनि म आफैले चाहिँ अब एक्सन त लिनु पर्यो होइन पुल तरेको त यो के हो यो भन न सरकारी जग्गामा पुल थापेर ठेक्का टेन्डर हालेर चाहिँ त्यो जस्तो लुट धन्दा के हो त भन त त्यो जस्तो कमाइखानी धन्दा के हो त उहाँले आफ्नो कार्यकर्ता पाल्नको लागि चुनावको लागि चाहिँ यसरी चाहिँ सोधा जनताहरूको चाहिँ दिनदिनै हिँड्नुपर्ने पुलको दिनदिनै एउटा बाटोको पैसा उठाउने त्यो जतिको भ्रष्टाचार कुन देशमा होला त नभन त कुन देशमा त पुलमा एउटा पुल तरेको चाहिँ पैसा लिन्छ तिमी आफै भन त भाइ लिँदैन नि ल यो आजबाट 20 रुपियाँको इतिश्री भयो गोइङ टु पे इन दिस पुल है नोबडी गोइङ टु पे 20 रुपिस इन दिस पुल झोलुङ्गे पुल अफ सागा कसैले पनि आउँदाखेरि हामीले 20 रुपियाँ तिर्ने होइन हामी बोल्नुहोस् कसले के गर्दैन यो सरकारी जग्गा आयो सरकारी प्लेस हो यो यदि बुझ्नुहोस् अहिलेसम्म तपाईँले कहीँ कहीँ पुस्तिर भाइ यो झोलिङ पुलको नमस्ते सबैजनालाई अहिले चाहिँ म यो झोलुङ्गे पुल तर्न आइरहेको छु होइन यो झोलुङ्गे पुलको नाम चाहिँ यो सूर्यविनायक नगरपालिकाको चाहिँ सागामा अवस्थित यो 20 रुपियाँ झोलुङ्गे पुलको नामै 20 रुपियाँ अनि म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ यो झोलुङ्गे पुल तर गइरहेको छु भने तपाईँहरूलाई मैले वेलकम गर्दैछु झोलुङ्गे पुल कसरी तर्ने भन्दाखेरि निकाल्दै एकसठी पैँसठीको आन्दोलनमा होइन यो खालै गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो पुल तरेको 20 रुपियाँ तिर्नलाई हो त्यो भनेर भन्न चाहन्छु हेर्नु यहाँ पुल तरेको 20 रुपियाँ निकाल्दै यो अब यसको काम हेर्नुहोस् तपाईँहरूले सरकारले 20 रुपियाँ पैसा दिन बनायो कि झोलुङ्गे पुलको यो जनताले हुम्ला जुम्लामा चाहिँ जनता पुल तर्न नपाएर भेडा लड्ने होइन
मान्छेहरु सबै भरि पर्नामा ज्यान दिनु भएन पर्नु मैले 20 रुपैयाँ तिरेको 20 रुपैयाँ तिरेको 20 रुपैयाँ बाध्यता माग्ने हो 20 रुपैयाँ कोही ठिक आवे यसरी ल कसले 20 रुपैयाँ तिर्नु ल को पुलिस आउने हो कि को आउने हो कोही पनि त्यो टिकट लु टिकट लु टिकट त मिल्दैन केसरी हेपे ल कस्तो हेपे हेपे हैन बहिनी उता पनि बाछ मैले अंकल तपाई यहाँ अन्त टिकट टिकट नै हुँदैन त पैसा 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 छोड्दि कुनै देश कुनै ठाउँमा चाहिँ झोलिङ चुनावबाट जनता आज पनि होइन तपाईँले सुन्नु भयो भने मेरो कुरा होइन त ल ल जनता लुटेर हिँडेको पैसा लिने हिँडेको पैसा लिने जनता लुटेर खाने 20 रुपियाँ हिँडेको बाटोमा हिँडेको 20 रुपियाँ तिर्नुपर्छ हाम्रो देशमा होइन 61 पैसा त के आन्दोलनमा यो खाला गएर चाहिँ होइन के अरे ल ल 20 रुपियाँ झऱ्यो है यहाँबाट कसैले यहाँ कसैले तिर्दैन है 20 रुपियाँ 20 रुपियाँ नगरपालिकाले के भन्नुभयो दिदी तपाईँलाई जवाफ पनि नगरपालिकाको मान्छे नकिने हो भाइ भने सोधैन के तपाईँहरूको लगानी भने हो भने होइन भन्छ होइन नि त तपाईँहरूको लगानी भने नि हो हाम्रो लगानीमा हुन्छ दुइटा कुरा गर्छ के भन्ने हो आशा पनि यहाँ टिकट काट्नेहरू हो त उहाँहरूले पनि सम्झौता गरिदिनु भएको होला क्या झोलुङ्गी पुल पारेको 20 रुपियाँ सहरबाट पोइजोड सुनेको मैले यो पोइजोड देखेको चाकु नारायण भन्ने पनि छ अरे त्यहाँ यो अति भयो अब अति भयो टिकट ल टिकट ल है